धितो धोपत्र बोर्डको बारेमा विभिन्न सञ्चार माध्यमहरूमा विषयहरू सार्वजनिक भए नियमन संस्थाकै अधिकारीहरूले आफ्नो परिवारभित्रै सेयर खरिद बिक्रीका ठुला ठुला कारोबारहरू भएको कुराहरू सार्वजनिक भए त्यो सार्वजनिक हुने बित्तिकै अर्थ मन्त्रालयको ध्यान आकर्षित भयो र त्यहाँ धेतुपत्र बोर्डमा देखिएको भएको समस्या के हो त त्यसको बारेमा यथार्थ बुझ्नका लागि सर्वप्रथम त पत्राचार गरियो त्यसको जवाब पनि प्राप्त भएको छ र त्यतिले ते पनि नपुग्ने भइसकेपछि मन्त्री स्तरीय निर्णयबाट छानबिन कमिटी गठन भएर छानबिनको प्रक्रिया अगाडि बढ्यो सत्य तथ्य कुरा के हो पत्ता लाग्नको लागि पाँच सदस्यीय छानबिन कमिटी गठन भएर त्यसले र सोअनुसारको मन्त्रालयले आवश्यक कारबाहीहरू के कस्तो गर्नुपर्छ त्यो रिपोर्टको आधारमा मात्रै भन्न सकिने भएको हुनाले हाम्रो ध्यान बिल्कुल गएको छ छा, छानबिन प्रक्रिया अगाडि बढेर अन्तिम अन्तिम चरणमा पुगेको छ अब दिथोपत्र बोर्डर नेपाल एक्सचेन्ज लगायतमा देखिएका समस्याहरूको हामी छानबिनबाट त्यसको सत्य तथ्य बाहिर ल्याउनेछौँ अब दिनादिन बढिरहेको जो पुँजी बजार छ यसमा जनताको जुन व्यापक सङ्लग छ कारोबारमा त्यो लगानीको संरक्षण गर्ने जनताको हित गर्ने कुरामा मन्त्रालय प्रतिबद्ध छ मैले सार्वजनिक रूपमा पनि यो कुरा भनेको छु कि आम लगानीकर्ताहरूको हितमा आवश्यक कदमहरू मन्त्रालयले चाल्नेछ चा।